पहिलो इतिहास अध्याय 24। पुजारीहरूका विभाजन। हारूनका छोराहरूका विभाजन। हारूनका छोराहरू नादाब, अबिहु, एलाजार र इतामार थिए। तर नादाब र अबिहु चाहिँ तिनीहरूका पिताको मृत्यु अघि नै कोही छोराहरू नजन्मिकनै मरे। यसै कारण एलाजार र इतामारले पुजारीहरूको काम गर्थे। दाउदले एलाजारका सन्तान सादोक र इतामारका सन्तान अहिमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आफ्नो जिम्मेवारी अनुसार काम गर्नलाई दल बनाइदिए। तिनीहरूका घरानाका मुख्य पुरुषहरू इतामारको भन्दा एलाजारको ज्यादा भेटाइए। त्यसकारण एलाजारका सन्तानबाट परिवारका 16 जना मुखिया र इतामारका सन्तानबाट परिवारका 8 जना मुखियाहरू आफ्नो दलमा बाँधिए। तिनले तिनीहरूका बीचमा चिट्ठा हालेर बिना पक्षपात दलहरू बनाए, किनकि एलाजार र इतामार दुवैका सन्तानमध्ये पवित्र स्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए। नतनेलका छोरा समाया, जो एक लेवी र शास्त्री पनि थिए, तिनले राजा र अधिकारीहरूका सामुन्ने पुजारीहरूको नाउँ लेखे। सादोक पुजारी अबियाथारका छोरा अहिमेलेक र पुजारीहरू र लेवीहरूका परिवारका मुखियाहरू अर्थात् एलाजारका सन्तानबाट र इतामारका सन्तानबाट पालो पालो एक परिवारको नाउँ तिनले लेखे। पहिलो चिट्ठा यहोयारिबको नाउँमा, दोस्रो यदायाको, तेस्रो हरिमको, चौथो सोरिमको, पाँचौं मल्कियाको, छैटौं मियामिनको, सातौं हक्कोसको, आठौं अबियाको, नवौं येशुवको, दशौं सकन्याको, 11औं एल्यासिबको, 12औं याकिमको, 13औं हुप्पाको, 14औं येसेबाबको, 15औं बिल्गाको, 16औं इमेरको, 17औं हेजिरको, 18औं हेपिसेबको, 19औं पथियाको, 20औं यहेजकेलको, 21औं यकिनको, 22औं गमुएलको, 23औं दलयाको र 24औं माझ्याको नाउँमा निस्कियो। तिनीहरूका पुर्खा हारूनले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए। तिनले तोकेको यो विधि अनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे, तब तिनीहरूको सिलसिला यही थियो। बाँकी लेवीहरूबाट अमरामका छोराहरूबाट सुबायल, सुबायलका छोराहरूबाट यहदया, रब्याका छोराहरूबाट यिसिया, जो रब्याका छोराहरूमध्ये जेठा थिए। यिसहारको वंशबाट सलोमोत, सलोमोतका छोराहरूबाट यहत, हेब्रोनका छोराहरू यरिया चाहिँ जेठा, दोस्रा अमर्या, तेस्रा यहासेल, चौथा यकमाम। उज्जेलका छोराहरू मिका, मिकाका छोराहरूबाट सामिर, मिकाका भाइ यिस्या, यिस्याका छोराहरूबाट जकरिया, मरारीका छोराहरू महली र मुसी, यजियाका छोरा बनो, मरारीका छोराहरू यजियाबाट बनो, सोहम, जक्कुर र इब्री। महलीबाट एलाजार, जसका कोही छोराहरू थिएनन्। किसबाट किसका छोरा यरहमेल, अनि मुसीका छोराहरू महली, एदेर र यरिमोत। लेवीहरू आफ्ना परिवार अनुसार यी नै थिए। राजा दाउद सादोक, अहिमेलेक अनि पुजारी र लेवीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारूनका सन्तानहरूले गरे झैं यिनीहरूले पनि चिट्ठा हाले। पहिलो इतिहास अध्याय 25। गवैयाहरू। दाउद र तिनका सेनापतिहरूले आसापका छोराहरू, हेमानका छोराहरू र यदुतुनका छोराहरूमध्ये कसैलाई बीणा, सारङ्गी र झ्यालीहरूका साथमा अगमबाणी कहने काममा खटाइदिए। यिनीहरूको सूची यस प्रकार थियो। आसापका छोराहरूबाट जकुर, योसेफ, नतन्या र अस्रेला। राजाका अधीनमा अगमबाणी बोल्ने आसापको अधीनमा यिनीहरू थिए। यदुतुनका छोराहरूबाट गदल्या, सेरी, यस्या, सिमी, हसब्या र मतित्या। यी 6 जना आफ्ना पिता यदुतुनका अधीनमा थिए, जसले बीणाको साथमा परमप्रभुलाई धन्यवाद र स्तुति गर्दै अगमबाणी बोल्थे। हेमानका छोराहरूबाट बुकिक्या, मतन्या, उजियल, सुबायल, यरिमोत, हनन्या, हनानी, एलियाता, गिदलती, रोममती, एजेर, योसबाकासा, मल्लोती, होतिर र महतिओज। यी सबै राजाका दर्शी हेमानका छोराहरू थिए। यिनीहरू
तिनलाई उच्च पार्नका निम्ति परमेश्वरको प्रतिज्ञाद्वारा दिएका थिए। परमेश्वरले हेमानलाई 14 छोरा र 3 छोरी दिनुभयो। तिनीहरू सबै परमप्रभुको मन्दिरमा आफ्ना पिताहरूको अधीनमा सेवा गर्थे। तिनीहरू झ्याली, सारङ्गी र वीणाद्वारा परमप्रभुका भवनको सेवामा भाग लिन्थे। आसाप, यदुतुन र हेमान चाहिँ राजाको अधीनमा थिए। तिनीहरूका कुटुम्बहरूका साथमा सङ्गीतकारहरूको सङ्ख्या 288 थियो। जवान र बुढा, गाउनमा निपुण र सिकारु दुवैले तिनीहरूका कामको निम्ति चिठा हाल्थे। पहिलो चिठा जो आसापको निम्ति थियो, योसेफ र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा पर्यो 12 जना। दोस्रो चिठा गदल्या र तिनका छोराहरू र दाजुभाइहरूको नाउँमा 12 जना। तेस्रो चिठा जकुर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। चौथो यिस्री र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पाँचौं नतन्या र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। छैठौं बुकियाको र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। सातौं यसरेला र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। आठौं यसिया र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। नवौं मतन्या र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। दशौं सिमी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 11औं अजरेल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 12औं हसब्या र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 13औं सुबायल र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 14औं मतित्या र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 15औं यरिमोत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 16औं हनन्या र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 17औं योसबाकासा र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 18औं हनानी र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 19औं मल्लोती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 20औं एलिआता र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 21औं होतिर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 22औं गिद्दलती र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 23औं महजिओत र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। 24औं रोममती एजेर र तिनका छोराहरू र दाजुभाइहरूका नाउँमा 12 जना। पहिलो इतिहास अध्याय 26। द्वारपालहरू। द्वारपालहरूका दलहरू। कोरहीहरूबाट कोरेका छोरा मेसेलेमा। कोरे चाहिँ आसापका छोराहरूमा एक थिए। मेसेलेमाका छोराहरू जेठा जकरिया, माइला, यदिएल, साइला, जब्दिया, काइला, यत्निएल, अन्तरे एलाम, जन्तरे यहोहानान र कान्छा एल्यहोएनै। ओबेद एदोमका छोराहरू जेठा समाया, माइला, यहोजाबाद, साइला, योआ, काइला, साकार, अन्तरे नथनेल, जन्तरे अम्मिएल, खन्तरे इस्साखार र कान्छा पुल्लतै। किनभने परमेश्वरले ओबे एदोमलाई आशिष दिनुभएको थियो। तिनका छोरा समायाका छोराहरू पनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। समायाका छोराहरू ओत्नी, रपायल, ओबेद र एल्जाबाद। तिनका कुटुम्ब एलिहु र समक्या पनि योग्यता भएका मानिसहरू थिए। यी सबै ओबेद एदोमका सन्तानहरू थिए। तिनीहरू र तिनीहरूका छोराहरू र दाजुभाइहरू योग्यता भएका मानिसहरू थिए। अनि काम गर्नका निम्ति तिनीहरूको शक्ति पर्याप्त थियो। तिनीहरू जम्मा 62 जना थिए। मेसेलेमाका छोराहरू र दाजुभाइहरू सबै योग्यता भएका मानिसहरू थिए, 18 जना। मरारी होसाका छोराहरू जेठा चाहिँ सिम्री। तिनी जेठा थिएनन्, तर तिनका पिताले तिनलाई जेठा तुल्याएका थिए। माइला, हिल्किया, साइला, तबलिया र कान्छा जकरिया। होसाका छोराहरू र दाजुभाइहरू जम्मा 13 जना थिए। द्वारपालका दलहरूका यी प्रधान पुरुषहरू आफ्ना कुटुम्बहरू झैं परमप्रभुको मन्दिरको सेवाको निम्ति छुट्याइएका थिए। जवान र बुढा दुवैले आफ्ना घराना अनुसार हरेक मूल ढोकाको निम्ति चिठा हाले। पूर्व ढोकाको लागि
सेलेम्याको नाउँमा पर्यो। त्यसपछि तिनका छोरा बुद्धिमान सल्लाहकार जकरियाको नाउँमा उत्तर ढोका पर्यो। ओबेद एदोमलाई चाहिँ दक्षिण ढोका पर्यो र तिनका छोराहरूलाई ढुकुटी पर्यो। सुप्पिम र होसालाई पश्चिम ढोका र उकालो लाग्ने बाटोको सल्केट ढोका पर्यो। एउटा पाले अर्को पालेको नजिकै थियो। 6 जना लेवीहरू दिनहुँ पूर्वतिर, 4 जना उत्तरतिर, 4 जना दक्षिणतिर र 2 जना ढुकुटीको पहरा बस्थे। अनि पश्चिमको चोकमा जाने बाटोमा 4 जना र चोकमा नै 2 जना थिए। कोरही र मरारीका सन्तान मध्येका द्वारपालका दलहरू यी नै थिए, कोषाध्यक्ष र अरू अधिकारीहरू। तिनीहरूका सङ्गी लेवीहरूलाई परमप्रभुको भवनका भण्डारहरू र अर्पण गरिएका थोकहरूका भण्डारको जिम्मा दिइएको थियो। लादानका सन्तानहरू जो लादानबाट जन्मिएका गेर्सोनीहरू थिए र गेर्सोनी लादानका घरानाहरूका प्रधानहरू थिए। यही एली र तिनका छोराहरू र जेताम र तिनका भाइ योएल, तिनीहरू परमप्रभुको मन्दिरका भण्डारहरूका जिम्मेवाल थिए। अमरामीहरू, यिसहारीहरू, हेब्रोनीहरू र उजिएलीहरूबाट मोसाका छोरा गेर्सोमका सन्तान सुबाएल भण्डारहरूका अधिकृत थिए। एलिएजेरबाट तिनका कुटुम्बहरू, तिनका छोरा रब्या र तिनका छोरा यस्या, तिनका छोरा योराम, तिनका छोरा जिक्री, तिनका छोरा सलोमित थिए। दाउद राजा परिवारका मुखियाहरू जो 1000 र 100 का फौजका अधिकृतहरू थिए र सेनाका अरू अधिकृतहरूले समर्पण गरेका थोकका भण्डारहरूका लागि सबै जिम्मा यी नै सलोमित र तिनका कुटुम्बहरूलाई दिएको थियो। तिनीहरूले लडाईँमा लिएका कुनै लुटका मालहरू परमप्रभुको मन्दिरका मर्मतको निम्ति तिनीहरूले समर्पण गरेका थिए। दर्शी समुएल, किसका छोरा साउल, नेरका छोरा अबनेर र सरुयाका छोरा योआबले समर्पण गरेका सबै थोक अनि अर्पण गरिएका अरू सबै थोकहरू सलोमित र तिनका कुटुम्बहरूको जिम्मामा थिए। यिसहारीहरूबाट कनन्या र तिनका छोराहरू मन्दिर सम्बन्धी नभएको अरू काममा अर्थात् इजरायलका अधिकारी र न्यायकर्ताहरूको काममा खटाइएका थिए। हेब्रोनीहरूबाट हसब्या र तिनका कुटुम्बहरू 1700 योग्य मानिसहरू चाहिँ यर्दन नदीका पश्चिमतिरको इजरायलमा परमप्रभुको काम र राजाको सेवाको कामको हेरविचार गर्नेहरू थिए। हेब्रोनका परिवारहरूको वंशावली अनुसार यरिया चाहिँ प्रधान थिए। दाउदका शासनको 40औं वर्षमा हेब्रोनीहरूको वंशावलीमा खोज तलास गरियो र गिलादको याजेरमा तिनीहरूका योग्यका मानिसहरू भेटाइए। यरियाका 2700 योग्य कुटुम्बहरू थिए जो परिवारका मुखियाहरू थिए। यिनीहरूलाई दाउद राजाले रुबेनीहरू, गादीहरू र मनस्सेका आधा कुलमाथि परमेश्वर सम्बन्धी हरेक कुरा र राज्य शासनका कामको हेरविचार गर्नेहरू तुल्याए। पहिलो इतिहास अध्याय 27। सेनाका भागहरू। इजरायलीहरूको सूची अर्थात् परिवारका मुखियाहरू र 1000 र 100 का सेनापतिहरू आफ्ना अधिकृतहरू समेत जसले सेनाका भागहरूका सम्बन्धमा वर्षभरि महिनामा राजाको सेवा गर्थे। प्रत्येक विभागमा 24,000 जना थिए। जब्दिएलका छोरा यसोबाम पहिलो महिनाको लागि पहिलो भागका जिम्मेवाल थिए। तिनको भागमा 24,000 जना थियो। तिनी फारेसका सन्तान थिए अनि पहिलो महिनाको लागि सेनाका अधिकृतहरूमध्ये तिनी प्रमुख थिए। ओहोदी दोदै दोस्रो महिनाको लागि त्यस भागका जिम्मेवाल थिए। तिनको भागमा नायक मिक्लोत थिए। तिनको भागमा 24,000 जना थिए। पुजारी यहोयादाका छोरा बनया तेस्रो महिनाको लागि तेस्रा सेनापति थिए। तिनी प्रमुख थिए र तिनको भागमा 24,000 जना थिए। यिनी तीनै बनया थिए जो 30 जना वीरहरू मध्येका थिए। तिनका छोरा अम्मिजाबाद तिनको भागका जिम्मेवाल थिए। चौथो महिनाको लागि योआबका भाइ असाहेल जिम्मेवाल थिए। तिनी पछि तिनका छोरा जब्दिया भए। तिनको भागमा 24,000 जना थिए। पाँचौं महिनाको लागि यिज्याही समूह सेनापति थिए। तिनको भागमा 24,000 जना थिए। छैठौं महिनाको लागि तकोका मानिस इकेसका छोरा इरा जिम्मेवाल थिए। तिनको भागमा 24,000 जना थिए। सातौं महिनाको लागि इफ्राइमका
पेलोनी हेलेस जिम्मेवाल थिए, तिनको भागमा 24,000 जना थिए। 8औं महिनाको लागि जेरहको घरानाका हुसाती सिब्बकै जिम्मेवाल थिए, तिनको भागमा 24,000 जना थिए। 9औं महिनाको लागि बिन्यामिनका अनातोनी एबिएजेर जिम्मेवाल थिए, तिनको भागमा 24,000 जना थिए। 10औं महिनाको लागि जेरहको घरानाका नतोपाती महरै जिम्मेवाल थिए, तिनको भागमा 24,000 जना थिए। 11औं महिनाको लागि इफ्राइमका पिरातोनी बनेया जिम्मेवाल थिए, तिनको भागमा 24,000 जना थिए। 12औं महिनाको लागि ओत्निएलको घरानाका नतोपाती हेल्दै जिम्मेवाल थिए, तिनको भागमा 24,000 जना थिए। कुलका अधिकृतहरू। इजरायलका कुलहरूका मुख्य अधिकृतहरू यी नै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलिएजेर मुख्य अधिकृत थिए। सिमियोनका माकाका छोरा सपत्या, लेवीका कमुएलका छोरा हसब्या, हारुनका सादोक, यहुदाका दाउदका दाजु एलिहु, इस्साखारका मिखाएलका छोरा ओम्री, जबुलुनका ओब्दियाका छोरा यिस्माया, नप्तालीका अज्रियलका छोरा यरिमोत, इफ्राइमका अजज्याका छोरा होसिया, मनस्सेको आधा कुलका पदेयाका छोरा योएल, गिलादमा भएका मनस्सेको आधा कुलका जकरियाका छोरा इद्दो, बिन्यामिनका अबनेरका छोरा यासियल, दानका अबनेरका छोरा अजरेल। कुलहरूका मुख्य अधिकृतहरू यी नै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इजरायललाई आकाशका ताराहरू झैं सङ्ख्यामा बढाउने छु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरुयाका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनले त्यो काम सिध्याएनन्। यसले गर्दा इजरायलमाथि क्रोध आइपर्यो र यो जनसङ्ख्या दाउद राजाको इतिहासमा लेखिएन। राजाका रेखदेख गर्नेहरू। राजाका भण्डारहरू अदिएलका छोरा अजमावेतको जिम्मामा थिए। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उजियाका छोरा जोनाथनको जिम्मामा थिए। देशमा खेती किसानी गर्नेहरू कलुबको छोरा एस्रीको जिम्मामा थिए। दाखबारीहरू रामती सिमीको जिम्मामा थिए। दागमद्द राख्ने भण्डारको निम्ति दाखबारीको उब्जनी सेपेमी जब्दीको जिम्मामा थियो। पश्चिमतिरको तराईमा भएका भद्राक्ष र अन्जिरको हेरचाह गर्ने गेदरी बाल हानान थिए। तेल राख्ने भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाई गोरुहरू सारोनी सित्रैको जिम्मामा थिए। बेसीमा गाई गोरुहरू अदलैको छोरा साफतको जिम्मामा थिए। ऊँटहरू इस्माइली ओबिलको जिम्मामा थिए। गधाहरू मेरोत नोती यहदयाको जिम्मामा थिए। भेडा बाख्रा हग्री याजिसको जिम्मामा थिए। दाउद राजाका आफ्नै निज सम्पत्ति यी नै अधिकारीहरूको जिम्मामा थिए। दाउदका काका जोनाथन एक सल्लाहकार, बुद्धिमानी र शास्त्री थिए। हकमोनीका छोरा यहियल राजाका छोराहरूको हेरचाह गर्ने थिए। अहितोपेल राजाका सल्लाहकार थिए। अर्की हुसै राजाका मित्र थिए। अहितोपेल पछि बनायाका छोरा यहोयादा र अबियाथार सल्लाहकार भए, अनि योआब चाहिँ सेनापति थिए। पहिलो इतिहास अध्याय 28। मन्दिर बनाउने दाउदको योजना। दाउदले यरुसलेममा इजरायलका सबै अधिकारीहरू, कुल माथिका अधिकृतहरू, राजाको सेवामा लाग्ने दल माथिका सेनापतिहरू, 1000 र 100 का सेनापतिहरू, अनि राजा र तिनका छोराहरूका सबै सम्पत्ति र गाई गोरुको जिम्मा लिने अधिकारीहरू, महलका अधिकृतहरू, योग्य पुरुषहरू र सबै वीर योद्धाहरूलाई भेला गरे। तब खडा भएर दाउद राजाले भने, हे मेरा दाजुभाइ र प्रजा हो, मेरा कुरा सुन। परमप्रभुको करारको सन्दुकको निम्ति एउटा विश्राम स्थान, हाम्रा परमेश्वरका पावदानको निम्ति एउटा भवन बनाउनलाई मेरो मनमा विचार गरेको थिएँ, अनि मैले त्यो निर्माण गर्नलाई तयार पनि गरे। तर परमेश्वरले मलाई यसो भन्नुभयो, मेरो नाउँको सम्मानको निम्ति तैले भवन बनाउने छैनस्, किनभने त लडाईँ गर्ने मानिस होस् र तैले रक्तपात गरेको छस्। तापनि परमप्रभु इजरायलका परमेश्वरले मेरा पिताका सबै परिवारबाट सदा सर्वदाको निम्ति इजरायलमाथि राज्य गर्न मलाई चुन्नुभयो।
उहाँले नेतृत्व गर्न यहुदालाई चुन्नुभयो र यहुदाका घरानाबाट मेरा पिताको परिवारलाई चुन्नुभयो। मेरा पिताका छोराहरूमध्ये उहाँले सारा इजरायलमाथि मलाई नै राजा तुल्याउन उहाँलाई असल लाग्यो। मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ। इजरायलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नुभएको छ। उहाँले मलाई यसो भन्नुभयो, तेरो छोरा सोलोमनले नै मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले त्यसलाई मेरो छोरा हुन चुनेको छु र म त्यसका पिता हुनेछु। यदि अहिले पालन गरे झैँ त्यसले मेरा आज्ञा र विधानहरू दृढतापूर्वक पालन गर्यो भने म त्यसको राज्य सदा सर्वदाको निम्ति स्थिर राख्नेछु। यसकारण तिमीहरू त्यस सुन्दर देशका अधिकारी हुन सक र त्यो तिमीहरूको पैतृक सम्पत्ति झैँ तिमीहरू पछि तिमीहरूका सन्तान दर सन्तानलाई दिन सक भनेर सारा इजरायल र परमेश्वरका समुदायको सामुन्ने र हाम्रा परमेश्वरले सुन्ने गरी होसियारीसँग परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्न भनी म तिमीहरू सबैलाई हुकुम गर्दछु। अनि तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नै परमेश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेटाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। यसैले याद राख, परमेश्वरले आफ्नो पवित्र स्थानको निम्ति एउटा भवन निर्माण गर्न तिमीलाई नै चुन्नु भएको छ। दृढ हौ र त्यो काम पूरा गर। तब दाउदले आफ्ना छोरा सोलोमनलाई मन्दिरको दलान र त्यसका घर, भण्डार, कौसी, भित्री कोठाहरू र प्रायश्चित गर्ने ठाउँका नक्सा दिए। आत्माले तिनको मनमा राख्नुभएका सबै कुरा अनुसार तिनले परमप्रभुको मन्दिरका चोकहरू र चारैपट्टिका कोठाहरू, परमेश्वरको मन्दिरका भण्डारहरू र अर्पण गरिएका भेटी राख्ने भण्डारहरूका निम्ति नक्साहरू दिए। लेवी र पुजारीहरूका दलका निम्ति र परमप्रभुको मन्दिरमा सेवामा गरिने सबै काम र त्यसमा प्रयोग गरिने सबै भाँडाहरूका निम्ति निर्देशनहरू तिनलाई दिए। विभिन्न सेवामा प्रयोग गरिने सबै सुनका भाँडाहरूका निम्ति सुनका तौल र सबै चाँदीका भाँडाहरूका निम्ति चाँदीका तौल तिनले तोकिदिए। तिनले सुनका समाधान र तिनका दियाका निम्ति र चाँदीका समाधान र तिनका दियाहरूका निम्ति चाहिँदो तौल तोकिदिए। भेटीका रोटीको हरेक टेबिलको निम्ति सुनको तौल र चाँदीका टेबिलहरूका निम्ति चाँदीको तौल तिनले तोकिदिए। तिनले काँटाहरू, छर्कने बाटाहरू र करुवाहरूका निम्ति निखुर सुनको तौल अनि हरेक सुन र चाँदीको भाँडाको निम्ति सुन चाँदीको चाहिँदो तौल तोकिदिए। धूप वेदीको निम्ति पनि निखुर सुनको तौल तिनले तोकिदिए। रथको निम्ति अर्थात् आफ्ना पखेटाहरू फैलाएर परमप्रभुका करारको सन्दुकलाई छेक्ने सुनका करूपहरूका निम्ति पनि तिनले नक्सा दिए। दाउदले भने, यी सबै परमप्रभुकै हातले बनाएको नक्सा हो र यसमा सम्पूर्ण ससाना कामहरू उहाँले मलाई बुझाउनु भएको छ। दाउदले आफ्ना छोरा सोलोमनलाई यसो पनि भने, बलिया र आटिला हौ र यो काम गर, नडराउ र निरुत्साहित नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। परमप्रभुको मन्दिरका सेवाको निम्ति सबै चाहिँदो काम तिमीले पूरा नगरुन्जेल उहाँले न त तिमीलाई निराश तुल्याउनुहुनेछ न तिमीलाई त्याग्नुहुनेछ। परमप्रभुको मन्दिरका सबै सेवा गर्न पुजारी र लेवीका दलहरू तयार छन्। तिम्रो सबै काममा खुसीसित कुनै पनि काम गर्न हरेक कारिगरको सहायता तिमीलाई मिल्नेछ अनि अधिकारीहरू र सबै मानिसहरू तिम्रो हरेक हुकुममा चल्नेछन्। पहिलो इतिहास अध्याय 29। मन्दिर निर्माणको लागि भेटी। त्यसपछि राजा दाउदले सारा समुदायलाई भने, मेरा छोरा सोलोमन, कलिलै उमेरका सोलोमनलाई नै परमेश्वरले चुन्नु भएको छ। यो काम महान छ, किनकि यो भवन मानिसको निम्ति होइन तर परमप्रभु परमेश्वरको निम्ति हो। मेरा सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरका मन्दिरको लागि सुनका कामको निम्ति सुन, चाँदीका कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ र मणिघरको निम्ति अनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू र सबै किसिमका दामी दामी ढुङ्गाहरू,
प्रशस्त गरी तयार पारिराखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादा भक्ति भएको हुनाले मेरा परमेश्वरका मन्दिरको निम्ति म मेरो आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिनेछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेका सबै थोक बाहेक हो, अर्थात् 100 टन सुन, ओपिरको सुन र 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहर्नलाई, सुनका कामको निम्ति र चाँदीको कामको निम्ति अनि निपुण कारिगरले गर्ने सबै कामको निम्ति दिँदैछु। अब आज परम प्रभुलाई अर्पण गर्न को राजी छ? तब घराना घरानाका नायकहरू, इजरायलका कुलहरूका अधिकृतहरू, 1000 र 100 का सेनापतिहरू र राजाका सेवाको जिम्मामा रहेका अधिकारीहरूले राजी खुसीसित परम प्रभुको मन्दिरका कामको निम्ति 170 टन र 80 किलोग्राम सुन, 340 टन चाँदी, 600 टन काँसो र 3500 टन फलाम दिए। त्यसबाहेक जस जस कहाँ दामी दामी रत्नहरू थिए तिनीहरूले ती गेर्सोनी यहियलको जिम्मामा परम प्रभुको मन्दिरका भण्डारको निम्ति दिए। मानिसहरूले आफ्ना अगुवाहरूले यसरी राजी खुसीसित दिएकामा आनन्द मनाए, किनकि तिनीहरूले आफ्ना हृदयको भक्ति साथ परम प्रभुको निम्ति राजी खुसीसित ती दिएका थिए। दाउद राजा पनि साह्रै आनन्दित भए। दाउदको प्रार्थना। दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परम प्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परम प्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईको प्रशंसा होस्। हे परम प्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईकै हुन्। हे परम प्रभु, राज्य तपाईकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईबाट नै आउँछन्, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईकै बाहुलीमा छन्, सबैलाई उच्च पार्न र शक्ति दिन तपाईकै हातमा बल र शक्ति छन्। अब हे हाम्रा परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ र तपाईको महिमित नाउँको प्रशंसा गर्दछौँ। तर म को हुँ अनि मेरा प्रजा को हुन् कि हामी उदार चित्तले यसरी दिन सक्छौँ? सबै कुरा तपाईबाटै आउँछन् र तपाईकै दानबाट हामी तपाईलाई दिँदछौँ। हामी त तपाईको दृष्टिमा विदेशी र प्रवासीहरू हौँ, जस्ता हाम्रा पुर्खाहरू थिए। हाम्रा दिन यस पृथ्वीमा छाया जस्ता मात्र छन् र हाम्रा निम्ति आशा छैन। हे परम प्रभु, हाम्रा परमेश्वर, तपाईको पवित्र नाउँका सम्मानको निम्ति भवन बनाउन हामीले जम्मा गरेका यी सबै धन तपाईबाट नै आउँछन् र यी सबै तपाईकै हुन्। हे मेरा परमेश्वर, म जान्दछु कि तपाईँ हृदयको जाँच गर्नुहुन्छ र मनको सोझोपनदेखि तपाईँ खुसी हुनुहुन्छ। साँचो हृदयले मैले राजी खुसीसित यी सबै दान तपाईमा टक्राएको हुँ। यहाँ उपस्थित भएका तपाईका प्रजाले राजी खुसीसित टक्राएको देख्दा अब मलाई आनन्द लागेको छ। हे हाम्रा पुर्खा अब्राहम, इसाक र इजरायलका परमेश्वर, तपाईका प्रजाको यो अभिप्राय सधैँको निम्ति कायम राख्नुहोस् र तिनीहरूका हृदयलाई तपाईतिर खिच्नुहोस्। मेरा छोरा सोलोमनले तपाईका आज्ञाहरू, तपाईका धार्मिक नियमहरू र तपाईका विधिहरू भक्ति साथ पालन गर्न अनुग्रह गर्नुहोस् र तिनले ती सबै पूरा गर्न सकुन् र तिनले त्यो भवन निर्माण गर्न सकुन् जसको निम्ति मैले सबै कुरा तयार पारिराखेको छु। तब सारा समुदायतिर फर्केर दाउदले भने, अब परम प्रभु तिमीहरूका परमेश्वरको प्रशंसा गर। यसैले सारा समुदायले आफ्ना पुर्खाहरूका परमेश्वरको प्रशंसा गरे। तिनीहरूले परम प्रभु र राजाको सामु घोप्टो परी साष्टाङ्ग दण्डवत गरे। सोलोमन राजा स्वीकार गरिएका। भोलिपल्ट तिनीहरूले परम प्रभुको निम्ति बलिदान चढाए र उहाँलाई होम बलि गरी 1000 साँडे, 1000 भेडा, 1000 थोमा र तिनका साथसाथै तोकिएको अर्धबलिसित इजरायलको निम्ति अरू प्रशस्त बलिदान चढाए। त्यसरी ठूलो आनन्दसित परम प्रभुको सामु तिनीहरूले त्यस दिन खानपान गरे। त्यसपछि तिनीहरूले दोस्रो खेप दाउदका छोरा सोलोमन राजालाई स्वीकार गरे र परम प्रभुको सामु तिनलाई राजा र सादोकलाई चाहिँ पुजारी अभिषेक गरे। यसरी सोलोमन आफ्ना पिता दाउदको सट्टा परम प्रभुको सिंहासनमा राजा भएर विराजमान गरे। तिनको उन्नति भयो र सबै इजरायलले तिनको हुकुम पालन गरे। सबै अधिकृतहरू र योद्धाहरू र दाउद राजाका सबै छोराहरूले पनि सोलोमन राजालाई आफ्नो राजभक्ति देखाउने प्रतिज्ञा गरे। सारा इजरायलका नजरमा परम प्रभुले सोलोमनलाई अति उच्च तुल्याउनु भयो र
उहाँले तिनलाई यस्तो राजकीय ऐश्वर्य दिनुभयो कि त्यस्तो ऐश्वर्य तिनी अघि इजरायलमा कुनै राजालाई दिनुभएको थिएन। दाउदको मृत्यु। यिसैको छोरा दाउदले सारा इजरायलमाथि राज्य गरेका थिए र तिनले इजरायलमाथि 40 वर्ष राज्य गरे। हेब्रोनमा 7 वर्ष र यरुसलेममा 33 वर्ष तिनले राज्य गरे। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। तिनी पछि तिनका छोरा सोलोमन राजा भए। दाउद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरीसम्म, तिनको राज्यका पूरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इजरायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी सामुएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्।